तर्फ आज म नेपाल र भारत बीचको सम्बन्धको विषयमा एक विवेचना लिएर आएको छु। अहिलेका सीमा विवाद एकदम पेचिलो विषय बन्दै गइरहेको परिप्रेक्ष्यमा नेपाल र भारत बीचको सम्बन्ध पहिलादेखि नै कस्तो रह्यो र नेपाल भारत बीचको सम्बन्धका मुख्य आयामहरू के हुन् भन्ने विषय पनि एउटा जिज्ञासाको विषय हुन सक्छ। यसलाई नै मध्यनजर गर्दै हामीले आज यो विषयवस्तु लिएर आएका छौँ। खासगरी छिमेकी मित्र राष्ट्र भारतसँगको नेपालको सम्बन्ध शान्तिपूर्ण सहअस्तित्व तथा आपसी हितका सिद्धान्तहरूमा आधारित छ भनिन्छ। नेपालको विदेश नीति पञ्चशीलको सिद्धान्तमा आधारित र दुईवटा मुख्य छिमेकी राष्ट्र भारत र चीनका बीचमा सन्तुलित सिद्धान्तका आधारमा आधारित छ भनेर भनिन्छ। र नेपाल र भारत बीचको सम्बन्ध सदैव पुरानो छ। अहिले मात्र होइन, महाभारत काल रामायणको कालदेखि नै नेपाल भारतको सम्बन्ध छ। त्यसरी बुद्ध हुँदाको बेलादेखि नै र हिन्दू धर्म शास्त्रका त अनेकौं घटनाहरू, कयौं घटना नेपाल र कयौं घटना भारतसँग पनि भएको देखिन्छ। यसबाट के देखिन्छ भने नेपाल र भारतको परपूर्वकालदेखि नै सम्बन्ध छ। यिनीहरू बीचको संस्कृति एउटै छ, धर्म एउटै छ, भाषाका कुराहरू हिन्दी र नेपाली दुवै भाषा संस्कृतबाट विकास भएको छ हैन। नेपाल र भारतमा हिन्दू धर्मका यस्ता साझा चाहिने तीर्थस्थलहरू अनेकौं छन्। हिन्दू धर्मको मात्रै होइन, तपाईको बौद्ध धर्ममा पनि त्यही छ। गौतम बुद्ध नेपालमा जन्मिएका छन्, ज्ञान प्राप्त भारतमा गरेका छन् हैन। यावत कुराहरू छ। त्यसैगरी तपाईको हिन्दू धर्मको पनि शङ्कराचार्यले नेपालमा रहेका बुद्धिस्टहरूलाई धपाउनलाई चाहिँ इन्डियाबाट आएर नेपालको बोर्डर अथवा तिब्बततिर चाहिँ नै बुद्धिस्टहरूलाई कटाएको भन्ने इतिहास छ। त्यसैगरी नेपाल र भारतको बीचमा तपाईको चाहिँ पहिला त अनेकौं राज्यहरू थिए हैन। ती राज्यहरूको बीचमा आपसी सहयोग, आपसी लडाईँमा पनि सहयोग दिएको अथवा लिएको विभिन्न उदाहरणहरू छ। त्यसरी यी दुवै एसियाली राष्ट्रहरू हुन्। दुवै राष्ट्रमाथि प्रत्यक्ष वा अप्रत्यक्ष बेलायती साम्राज्यवादको छाया परेको थियो र यसमा लामो सङ्घर्षपछि यिनीहरू मुक्त भएका थिए। नेपाल र भारत एसिया, अफ्रिका तथा ल्याटिन अमेरिकी राष्ट्रहरूसँग एकता कायम गरी विश्व शान्तिका लागि प्रयत्नशील राष्ट्र छन्। यी दुवै राष्ट्र थर्ड वर्ल्डमा पर्छन्। यिनीहरू दुवै न्यामको सदस्य हुन्। यिनी दुवैले क्षेत्रीय सङ्गठन सार्क र बिमस्टेकको सदस्य भएका छन्। दुवैको विदेश नीति पञ्चशीलको सिद्धान्तमा आधारित छ। दुवै संयुक्त राष्ट्रसङ्घका सदस्य छन्। त्यसैगरी नेपाल र भारत बीचको सम्बन्धको विषयमा कुरा गर्दा भौगोलिक रूपमा भारत विशाल छ, नेपाल सानो, कमजोर र भूपरिवेष्टित अवस्थामा छ। भारत बिस्तारै विकासोन्मुख राष्ट्रमा अगाडि बढिरहेको छ भने नेपाल अति कम विकसित राष्ट्रमा पर्दछ। भारत क्षेत्रीय शक्तिको रूपमा परिवर्तन भइरहेको छ। जस्तो भारत मिलिटरी पावरको हिसाबले पनि विश्वमा फोर्थ पोजिसनमा परेको छ हैन। पहिलोमा अमेरिका, दोस्रो रसिया, तेस्रोमा चाइना र फोर्थमा इन्डिया पर्छ। यसरी भारत शक्तिशाली राष्ट्र हुँदै गएको छ। विश्वको दोस्रो सबैभन्दा ठुलो जनसङ्ख्या र क्षेत्रफलका आधारले चाहिँ भारत विश्वको 10औं ठुलो राष्ट्र रहेको छ। त्यसैगरी आदर्श र प्रक्रिया समेत भिन्न भएकाले यिनै वास्तविकतामा नेपाल र भारत बीचको सम्बन्धको ढाँचा तयार भई विवाद र मित्रताका साथ अगाडि बढिरहेको छ र संसारका एकदमै थोरै देशहरूमा भएको जस्तो अवस्था नेपाल र भारतको बीचमा छ। जस्तो ओपन बोर्डर छ है, भिसा लाग्दैन नेपाल र भारत बीच आवाजात गर्न। एउटा ऐतिहासिकता, एउटा विशेष किसिमको पहिचान छ नेपाल भारतको मित्रता सम्बन्धमा। अब परापूर्व कालका घटनाहरू त फरक छन्, तर आधुनिक चाहिँ नेपाल र भारत यो सिङ्गो एउटा युनाइटेड इन्डिया अनि युनाइटेड नेपाल बीचको चाहिँ जो देश छ, यिनीहरू बीचको कूटनीतिक सम्बन्ध चाहिँ 13 जुन 1947 अर्थात् 2004 साल जेठको 30 गतिदेखि स्थापित भएको छ। जति बेला बेलायत भारतीय उपनिवेशबाट छोडेर गइसकेको अवस्था थियो, त्योभन्दा पहिला नेपालको सम्बन्ध इस्ट इन्डिया कम्पनीसँग रहिआएको थियो र 9 अगस्त 1947 मा त्रिपक्षीय गोर्खा भर्तीको सम्झौता गरी गोर्खा फौज भारत र बेलायतलाई बाँड्ने काम गरियो र मे 1948 मा मोहन शमशेरले परराष्ट्र सम्बन्धी गरेको पहिलो भाषणमा उनीहरूको पुरानो मित्रताको नीति कायम राख्ने कुरा स्पष्ट गरे। जस्तो बेलायतसँग सम्बन्ध थियो त्यही सम्बन्ध भारतसँग रहने कुरा चाहिँ उल्लेख गरियो। काश्मीर र हैदराबादमा नेपाली सैनिक पठाइयो। 1950 जुलाई 31 मा
नेपाल भारतबीच अत्यन्त विवाद भएको शान्ति र मैत्री सन्धि गरियो। त्यसै दिन व्यापार सन्धि पनि सम्पन्न भयो। 1950 मा मोहन शमशेरले भारत भ्रमण गरी परम्परागत रूपमा रहेको मैत्री सम्बन्ध कायम राख्ने नीतिलाई स्पष्ट पार्न प्रयास गरेको देखिन्छ। भारतमा भ्रमण गरेर नेपालको पहिलो प्रधानमन्त्री मोहन शमशेर हुन् र उनले 1950 को सन्धिमा हस्ताक्षर गरेका थिए, जो 1950 को सन्धि अहिलेसम्म पनि विवादमा रहेको देखिन्छ। 1950 मा भारतका आधारमा भएको राणा विरोधी सशस्त्र आन्दोलनमा भारतले वार्ता तथा दबावद्वारा 1951 मा समस्या समाधान गर्न सक्यो। यसलाई दिल्ली सम्झौता भनिन्छ। यसमा कुनै दस्तावेज हस्ताक्षर नभएर पनि राणाशाहीको 104 वर्षको जहानीय शासन अन्त्य भई युगान्तकारी परिवर्तन भएको थियो। यस क्रान्तिमा भारतीय सहयोगको कारणले नेपाली सरकारको नयाँ नेतृत्व भारतीय नेताहरूप्रति बढी कृतज्ञ र आशातीत भएको कारणले 1951 देखि 1955 सम्म नेपाल भारत सम्बन्ध विशेषको रूपमा परिवर्तन हुन पुगेको देखिन्छ। त्यतिबेला परराष्ट्र मात्र नभएर घरेलु विषयमा पनि भारतको निर्देशन मान्ने गरेको देखिन्छ। त्यसबेला भारतको भूमिका स्वतन्त्रता अघिको बेलायतको जस्तै रहन गयो। यसको नेपालमा विरोध पनि भयो। 1951 मा भएको परिवर्तनलाई अस्वीकार गरी विद्रोह जारी राख्ने केआई सिंह तथा 1954 मा भिमत पन्तको पश्चिम नेपालको विद्रोह दबाउन नेपाल सरकारको अनुरोधमा भारतीय सेना नेपाल प्रवेश गर्यो। 1951 मा भारतीय प्रधानमन्त्रीको नेपाल यात्रा भयो। 1952 मा भारतीय मिलिटरी मिसन नेपालमा भित्रियो र उत्तरी सीमा चौकीमा भारतीय सेनाको तैनाती भयो। 1953 मा दुवै देशबीच सुपुर्दगी सन्धि भयो र 1954 मा कोशी सम्झौता भयो र यसै वर्ष भारतको संसदीय प्रतिनिधिमण्डल नेपाल आयो। यसरी 1952 मा जब तपाईको चाहिँ नेपालमा राणा शासनको अन्त्य भयो भारतको सहयोगमा दबावमा, त्यसपछि नै भारतले चाहिँ नेपालको आन्तरिक विषयमा पनि चासो राख्न थाल्यो र यतिसम्म गर्यो कि नेपालको उत्तरी सिमाना चीनको बोर्डरमा आएर इन्डियन सेना आएर तैनात गरियो। भनेपछि त एक हिसाबले नेपालको अस्तित्व समाप्त पारियो। जस्तो पनि देखिन इन्डियन बोर्डर क्रस गरेर नेपालमा आएर सेना प्रवेश गर्नु, त्यसरी भिमत पन्तको विद्रोह दबाउनलाई इन्डियाबाट सेना नेपालमा ल्याउन दिनु नेपाल सरकारले नै मातृभाषा कोटाको अनुरोधमा नै। भनेपछि त्यतिबेलै नेपालको सार्वभौमसत्ता गइसकेको थियो। नेपाल एक इन्डियाकै एउटा सामान्य राज्यका रूपमा आएको भएको जस्तो देखिन्छ। त्यसरी 1951 मा भारतीय नेताहरूले राणा र नेपाली काङ्ग्रेस बीचको विवाद टुङ्ग्याइदिने काम गरे भने 1952 मा सर्वोदय नेता जयप्रकाशले काङ्ग्रेसहरू बीचको विवादको मध्यस्थता गरेका थिए। यस अवस्थामा भारतीय सेनाले नेपाली सेनालाई आधुनिक पार्ने, प्रशासनिक ढाँचा आधुनिक गर्ने, आर्थिक सहयोग गर्ने काम पनि गरेको थियो। श्रीपाद त्रिभुवन तथा अन्य नेताहरू, प्रधानमन्त्री र अरू मन्त्रीको बारम्बार भारत यात्रा त्यस अवस्थामा भएको देखा पर्दछन्। यस अवस्थामा नेपाल भारतबीच कस्तो सम्बन्ध थियो भन्ने कुरा नेहरूले 1952 फरवरीमा गरेको सार्वजनिक भाषणको एउटा सानो अंशले पनि स्पष्ट पार्छ। उनले भनेका थिए, दुईचोटि नेपालका प्रधानमन्त्री यहाँ आउनुभयो तथा नेपाल नरेशको पनि एक वा दुईचोटि यहाँ सवारी भयो। यो स्वाभाविक छ कि हामीले अनेक मामलामा वार्ता गर्नुको साथै सल्लाह पनि दिएका छौँ। खास गरी वैदेशिक तथा सुरक्षाको मामलामा जुन दुवै राष्ट्रका लागि सम्मान छन्, सल्लाह दिएको भनेपछि इन्डियाको जे थियो पोलिसी त्यही पोलिसी नेपालमा पनि लागू गरिएको उनको कुराबाट चाहिँ प्रष्ट हुन्छ। सुरक्षाका मामलामा विदेश नीति एउटै थियो नेपाल र इन्डियाको भन्ने कुरा भयो। यसले गर्दा त्यसबेला भारतको सम्बन्ध संरक्षकको रूपमा विकास गरिने प्रयास भएको देखिन्छ। राजा महेन्द्रको शासनकाल 1955 पछि यो विशेष सम्बन्धमा परिवर्तन भएको थियो। चीनसँगको दौत्य सम्बन्धको स्थापना र संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेपछि नेपाल भारत बीचको सम्बन्ध विशेषबाट मैत्रीपूर्ण हुन गयो। यस अवस्थामा 1956 मा भारतीय राष्ट्रपति राजेन्द्र प्रसाद र 1956 मा प्रधानमन्त्री नेहरूले नेपालको भ्रमण गर्नुभयो। टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएपछि भारतसँग विशेष सम्बन्ध परिवर्तन गर्ने कुरा बारम्बार उठाउनुभयो। 1956 को डिसेम्बरमा टङ्कप्रसाद आचार्यले भारतको भ्रमण गर्नुभयो। त्यसबेला पहिलोचोटि दिल्लीमा नेपाली प्रधानमन्त्रीको नागरिक अभिनन्दन समारोह आयोजना गरियो। 1957 मा प्रधानमन्त्री केआई सिंहले नेपाल भारत सम्बन्ध विशेष रूपले बाँधिएको छ भनी स्पष्ट पार्नुभयो र 1958 मा नेपाली प्रतिनिधिमण्डलको नेपाल सरकारको स्वीकृति बेगर भ्रमण भएको हुँदा केही अप्ठ्यारो स्थिति उत्पन्न भई क्षमा याचनाको अवस्थामा पुगेर टुङ्गियो। त्यसै अवस्थामा राजा महेन्द्रबाट भारतीय सेनाको कर्मिक वापसीको घोषणा भयो। 1958 पुगेपछि बल्ल राजा महेन्द्रले भारतीय सेना जो नेपालमा आएका छन् त्यसलाई फिर्ता पठाउनु पर्छ भने है। र तपाईँको चाहिँ त्यति बेलासम्म के देखियो त भन्दाखेरि भारत चाहिँ एउटा संरक्षकको जस्तो देखियो। विदेश नीति र सेना सुरक्षा नीति चाहिँ एउटै देखियो।
1959 देखि 60 को अवस्थामा चीनको तिब्बत इलाकामा भएको विद्रोहले उत्पन्न गडबडीको अवस्थामा नेपाल भारतको सम्बन्धमा अरु समझदारी बढेको देखिन्छ। कांग्रेसको सरकार भएको यस अवस्थामा जुन 12 देखि 14 1959 मा नेहरूले नेपालको भ्रमण गर्नुभयो। बीपी कोइरालाले जनवरी 1960 मा भारतको भ्रमण गर्नुभयो। तिब्बतको गतिविधिमा दुवै पक्ष उत्तिकै सतर्क रहेका थिए र 1960 को चाउ एन लाईको नेपालमा भएको पत्रकार सम्मेलनमा भारतको आलोचना गर्ने स्वीकृति बीपी कोइरालाले दिनु भएन। चीनसँग वार्ता हुँदा नेपाल सरकारको भारतसँग निकट सम्बन्ध रह्यो। तुलसी गिरी चीनबाट फर्किनुको लगतै पछि सुवर्ण शमशेरले भारतको भ्रमणमा गई नेहरूलाई भेटी गिरीको चीन भ्रमणका बारेमा अवगत गराए। प्रधानमन्त्री कोइराला समेतले नेपाल चीन सीमा सम्झौताका बारेमा विभिन्न विषयमा भारतसँग कुराकानी गरे। श्रीपाँच महेन्द्रबाट पनि भारतका प्रधानमन्त्री गृह र प्रतिरक्षा मन्त्रीसँग कुराकानी गरिबक्स्यो। 1959 मा चिनिया सेनाले मुस्ताङमा एकजना सीमारक्षक मारी 17 जना पक्राउ गरेको लगतै पछि नेहरूले पनि नेपाल र भुटानमाथिको आक्रमणलाई भारतमाथिको आक्रमण सरह मान्ने घोषणा गर्नुभयो। है 1959 मा चिनिया सेनाले मुस्ताङमा एकजना सीमारक्षक नेपाललाई मारेका थिए र 17 जना पक्राउ गरेपछि नेपाल र भुटानमाथिको आक्रमणलाई भारतमाथिको आक्रमण सरह मान्ने भनेर चाहिँ नेहरूले घोषणा गरे। तर यसप्रति बीपी कोइरालाले असन्तुष्टि व्यक्त गरे र यसलाई अनावश्यक भन्नुभएको थियो। यसलाई पछि मित्रता र शान्ति सन्धि 1955 का आधारमा भनेको भनी प्रष्टीकरण नेहरूले दिनुभयो। 1959 मा गण्डक सम्झौता भयो र भारतबाट आर्थिक सहयोग सम्झौताहरू पनि गरिए। 10 वर्ष अगाडि भएको व्यापार तथा पार्वन सम्झौता पनि नवीकरण गरिए। राजा महेन्द्रको फौजी कदमले 1960 को नेपाल भारत सम्बन्धमा कटुता आएको थियो। 1960 को शाही कदमलाई नेहरूले प्रजातन्त्रका लागि धक्का सेट ब्याक टु डेमोक्रेसीका रूपमा आलोचना गरे। नेपालबाट पक्राउ पर्ने डरले भागेका नेपाली कांग्रेसका कार्यकर्ता र अन्य पार्टीका कार्यकर्ताले भारतको भूमिबाट नेपालको पञ्चायत व्यवस्थाको विरोधमा अभियान चलाए। नेपाली कांग्रेसका नेता सुवर्ण शमशेरले प्रजातन्त्रको पुनर्प्राप्तिका लागि सशस्त्र आन्दोलन सङ्गठित गरेर विभिन्न भागमा हमला गर्ने र भाग्ने नीति अपनाए। 1962 मा जनकपुरमा महेन्द्रमाथि बम प्रहार तथा भारतीय दूतावासमा नेपालमा भएको प्रदर्शनले त्यसबेला दुई देशबीचको नराम्रो सम्बन्धलाई स्पष्ट पार्दछ। यसबेला तुलसी गिरी र विश्वबन्धु थापाले भारतको विरोधमा खुला अगाडि आई अन्तर्राष्ट्रिय तत्त्वलाई भारतको सिधै समर्थन भएको आरोप लगाए। है त्यसपछि राजा महेन्द्रले भारतीय नेताहरूसँग भेटघाट गरी आपसमा भएको मतभिन्नतालाई हटाउने पनि प्रयास जारी राखे। भारतसँग सम्बन्ध सुधार गर्ने प्रयासमा 1961 मा डाक्टर तुलसी गिरी तथा ऋषिकेश शाहले भारत भ्रमण गरे। 1961 को अगस्तमा महेन्द्रबाट भारतका प्रधानमन्त्री नेहरूसँग भारतको नयाँ दिल्लीमा भेटी कुराकानी भयो। 1962 मा ऋषिकेश शाहले भारतको भ्रमण गरेर रक्सोल सीमामा 1962 को 19 डिसेम्बरमा भारत तथा नेपाली प्रहरीबीच सशस्त्र मुठभेड समेत भएको थियो। तर अक्टोबरमा भएको चीन भारत युद्धले यो स्थितिलाई एकाएक परिवर्तन गरिदियो र यो युद्धमा नेपालले तरस्ताको नीति अपनायो। यसले गर्दा भारत चीन सीमा युद्धपछि भारतीय सेना नेपालको कालापानीमा राखियो। नेपालले यसको विरोध नगरी स्वीकृति दिएको देखिन्छ। अहिले जुन विवाद भएको छ कालापानीको चाहिँ सैन्य क्याम्पको, त्यति बेला चीन र भारतबीच लडाईँ हुँदाखेरि भारतले राखेको थियो। त्यति बेला नेपालले विरोध गरेको थिएन। नेपालले तरस्ताको नीति लिएको थियो। तर यो स्वीकृति कसरी भयो स्पष्ट छैन। सुवर्ण शमशेरले नेपाल विरोधको सशस्त्र सङ्घर्षलाई वापस लिए। नेपालमा जो विद्रोह छ त्यो फिर्ता लिए सुवर्ण शमशेरले। उनलाई 1968 मा आम माफी दिइयो। त्यो युद्धको समाप्तिपछि भारतले नेपालको विरोधमा लगाएको प्रतिबन्ध पनि खुला गरेपछि दुई देशबीचको सम्बन्ध सुमधुर भयो। 1962 मा राजा महेन्द्रसँग भएको कुराकानी अनुसार 1965 मा नेपाल र भारतबीच पत्राचारद्वारा सैनिक सम्झौता भयो। त्यस सम्झौताले भारतको नेपालको सेनाको सामग्रीमाथि एकाधिकार पायो। मार्च 4 देखि 6 1963 मा गृहमन्त्री लालबहादुर शास्त्रीको नेपाल भ्रमण, अगस्त 27 देखि 31 को 1963 मा भएको महेन्द्रको भारत भ्रमण, नोभेम्बर 4 देखि 8 1963 मा डाक्टर राधाकृष्ण सेनको नेपाल भ्रमण र विदेश मन्त्री स्वर्ण सिंहको 1964 को नेपाल भ्रमण, मन्त्री परिषदका सभापति तुलसी गिरीको 1964 मा भारत भ्रमण तथा नेपाली विदेश मन्त्री कीर्तिनिधि विष्टको 1965 मा भएको भारत भ्रमण, भारतीय विदेश राज्यमन्त्री श्रीमती लक्ष्मी मेननको 1965 को नेपाल भ्रमण, प्रधानमन्त्री लालबहादुर शास्त्रीको 1965 को नेपाल भ्रमण र महेन्द्रको 1965 को भारत भ्रमण, सूर्यबहादुर थापाको 1965 को भारत भ्रमण, इन्दिरा गान्धीको नेपाल भ्रमण 1966 लगायतका कार्यहरूले नेपाल र भारतबीचको सम्बन्धलाई सुमधुर बनाउने गरेको देखिन्छ। 1967 मा श्रीपाँच महेन्द्रबाट दिल्ली सवारी भयो र त्यसै वर्ष उपप्रधानमन्त्री मोरारीजी देसाई नेपाल भ्रमण गर्नुभयो। 1968 मा भारतीय राष्ट्रपति जाकिर हुसेनको 2 दिवसीय नेपाल भ्रमण भएर दुवै देशका नेताहरूले आपसी हितका कुरा गरेका थिए। त्यसैगरी 1969 को जुलाई 24 मा भारतीय मिलिटरी मिसन नेपालबाट फर्केको थियो र कालापानीबाट सेना भने फर्केको थिएन। त्यो मिलिटरी मिसन सिमानामा उत्तरी सिमानामा खटाइएको थियो, त्यो चाहिँ फर्काइयो है।
त्यसैबेला नेपालले सामरिक रूपमा कतै नगाँसिने विचार व्यक्त गरेर 1970 मा भारतीय राष्ट्रपति बीबी गिरीको नेपाल भ्रमण भयो। 1962 मा बिग्रेको सम्बन्ध पुनः सुधार आएपछि 1970 मा बेपत्ता पार्वन सम्झौतामा आएको रुकावट र सुस्तामा भारतीय अतिक्रमणको कारणले गर्दा सम्बन्ध अलि नराम्रो भयो। तर यो सम्बन्ध 1971 सम्ममा सुधार भइसकेको देखिन्छ। जो अहिलेको एकदमै जल्दोबल्दो विशेष चाहिँ कालापानीको सेना राखेको कुरा जुन छ, यो महेन्द्रले भारतसँग बिग्रेको सम्बन्ध र बीपीलाई भारतले गरेको समर्थनबाट आफूले पार पाउनको निम्ति आफ्नो दाउपेचको निम्ति चाहिँ स्वीकारेको देखिन्छ। त्यति बेला पनि यो देशभित्र विमेल हुँदाखेरि नै भारतले चाहिँ यो ठाउँ पाएको देखिन्छ। सन् 1972 जनवरी 31 मा श्री 5 वीरेन्द्रको राज्यारोहणपछि छिमेकीहरूसित घनिष्ठता र सबैसित मित्रताको नीतिअनुसार पहिलो विदेश यात्रामा 1973 को अक्टोबरमा भारत सवारी भयो। श्री 5 बाट 1985 मा पनि भारतको यात्रा गरिबक्सियो भने 1986 को नोभेम्बरमा सार्क सम्मेलनमा भारत भ्रमण गरिबक्सियो। 1983 मा नयाँ दिल्लीमा भएको असम्मेलन राष्ट्रको शिखर सम्मेलनमा भाग लिँदा पनि भारतको यात्रा वीरेन्द्रले गरिबक्सियो। यहाँ मैले एउटा किताबबाट यो कुरा अगाडि ल्याएको हुनाले बक्सियो शब्द आएको छ, यसको लागि म स्पष्ट पार्न चाहन्छु। मैले तयार पारेको सामान नभएर मैले अन्य सामग्री चाहिँ यहाँ वाचन गरिरहेको भएको कारण यसो आएको छ। 1972 मा श्री 5 वीरेन्द्रको राज्यारोहणपछि छिमेकीहरूसित घनिष्ठता र सबैसित मित्रताको नीति अनुरूप पहिलो विदेश यात्रामा 1973 को अक्टोबरमा भारत सवार भयो। त्यसैगरी श्री 5 बाट 1985 मा पनि भारतको यात्रा गरिबक्सेको थियो भने 1986 को नोभेम्बरमा सार्क सम्मेलन हुँदा भारत भ्रमणमा वीरेन्द्र गइबक्सियो। 1983 मा नयाँ दिल्लीमा भएको असम्मेलन राष्ट्रको शिखर सम्मेलनमा भाग लिँदा पनि वीरेन्द्रले भारतको भ्रमण गरेका थिए। त्यसैगरी भारतका उपराष्ट्रपतिहरूमा नीलम सञ्जीवी रेड्डीले 1981 मा र राष्ट्रपति ज्ञानी जेल सिंहले 1986 मा नेपालको भ्रमण गरेको देखिन्छ। 1977 मा भारतले मुरारीजी देसाई र 1974 इन्दिरा गान्धीलाई नेपाल पठाएको थियो। 1987 मा सार्क सम्मेलनमा प्रधानमन्त्री राजीव गान्धी नेपाल आएका थिए भने 1987 मा परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्याय भारतको भ्रमण गर्न जानुभएको थियो। 1980 को दशकमा नेपाल भारत सार्क अन्तर्गत विभिन्न सहयोगका क्षेत्र पनि भएका थिए। 1980 को दशकमा नेपाल पनि भारतीय व्यवहारप्रति सन्तुष्ट रहेको थिएन। 1980 को दशकमा भारतीय व्यवहारप्रति नेपाल असन्तुष्ट रह्यो भने नेपालले राखेको शान्ति क्षेत्र प्रस्तावलाई भारतले अस्वीकार गर्नुले भारतको नेपालप्रतिको गलत दृष्टिकोणको रूपमा नेपालले लिएको थियो। साथै कोहलपुर बनवासा राजमार्गको ठेक्कामा भारतबाट आएको दबाब, कलकत्तामा नेपाली जहाजलाई खानतलासी लिई 21 किलो सुन जफत गर्ने काम र माने भन्ज्याङमा अनधिकार अतिक्रमण, नेपाली मूलका आसाम तथा मेघालयमा भारतीय नागरिकहरूमाथि खिदिँदा भारत सरकारले संरक्षण नदिनु, सुस्ता लगायतका विभिन्न ठाउँमा एकपछि अर्को सीमा अतिक्रमण गरिनु र चीनको तिब्बत प्राप्तसँगको व्यापार कम गर्न दबाब दिई भारतका सामग्रीलाई नेपाली बजारमा विशेष स्थान चाहनु आदि कुराले नेपाल भारतको सम्बन्धमा समस्या आएको थियो र नेपालले भारतीय नीतिमाथि शङ्का गर्न थालेको थियो। सन् 1989 पछि नेपाल भारत सम्बन्ध अत्यन्त खराब हुन पुगेको थियो। नेपालले लागू गर्न सुरु गरेका कार्य, अनुमति व्यवस्था, चिनिया हतियार खरिद, शान्ति क्षेत्र आदि विषय मुख्य रूपले तनावका कारण बनेका थिए। राजा वीरेन्द्र र राजीव गान्धीको व्यक्तिगत असमझदारी पनि यसका लागि थप कारण बन्न पुगेको थियो। फेब्रुअरी 1989 मा आएका भारतीय विदेश मन्त्री नरसिंह रावलाई राजाबाट भेट दिइएन र टेलिफोनमा समेत राजीव गान्धीको वार्ता राजासँग भएन। यसै तनावको अवस्थामा 23 मार्च 1989 मा भारतसँगको व्यापार र पार्वन सन्धिको म्याद समाप्त भयो र अर्को सन्धि हुन नसक्दा भारतले नेपालमा पार्वनका 2वटा बाहेक अरू नाका बन्द गरिदियो। कोइला र पेट्रोलियम पदार्थ आपूर्ति समेत बन्द हुन गयो। यसलाई नेपालले विश्वसम्म लैजाने प्रयास गर्यो, तर स्थिति अरू खराब भयो। नेपालले अत्यन्त कठिन स्थिति भोग्नु पर्यो। लगभग 1 वर्षको यो कठिन स्थितिबीच नेपालमा जनआन्दोलन 2 भयो र जनआन्दोलनलाई भारतीय नेताहरूको खुला समर्थन हुँदा पञ्चायतको पतन भएको थियो। पञ्चायतको पतन त्यत्तिकै भएको होइन, यो भारतको पूर्ण रूपले समर्थन हुँदाखेरि मात्रै सम्भव भएको थियो। पञ्चायत पतनपछि प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको भारत भ्रमण 1990 मा भयो र उनले पूर्वस्थित स्ट्याच्यु क्यू एन्टीको सम्झौता गरेपछि सङ्कटको समाधान भएको थियो। त्यसपछि नेपाल भारतबीच सम्बन्ध विस्तार भयो र अनेक भारतीय नेताको नेपाल भ्रमण सँगसँगै प्रधानमन्त्री चन्द्रशेखरले 1991 मा नेपालको भ्रमण गरेका थिए। 1991 को डिसेम्बरमा नेपालका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको भारत भ्रमण भयो र यसमा व्यापार, पार्वन लगायतका विभिन्न समझदारीहरू भएका थिए। भारतले अस्पताल बाटो बनाउन, बीपी प्रतिष्ठान स्थापना गर्न सहयोग गर्ने समझदारी भएको थियो। दुवै मुलुक बीचको सम्बन्ध अत्यन्त राम्रो अवस्थामा विकसित भएको थियो। भारतीय प्रधानमन्त्री पीवी नरसिंह रावको 1992 अक्टोबर 19 को औपचारिक भ्रमण सम्पन्न भएको थियो।
यस भ्रमणमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको भारत भ्रमणमा गरिएका टनकपुर लगायतका सन्धि सम्झौताबाट उत्पन्न भ्रमलाई निवारण गर्ने महत्त्वपूर्ण कार्य भएको देखिन्छ। यस भ्रमणमा कोइरालाको भारत भ्रमणमा निर्णय गरिएका जलस्रोतको परियोजनालाई कार्यान्वयन गर्ने, बुढी गण्डकीको बाँध विस्तार गर्ने, बृहत्तर जनकपुरका लागि सहयोग गर्ने, भारत नेपाल निजी वाहन आवत जवत गर्न दिने, रङ्गेलीमा 150 टेलिफोन लाइन थप गर्ने, नेपाली उत्पादित वस्तु कच्चा पदार्थको प्रतिशत कम गरी भारतमा निर्यात गर्न दिने र नेपाली सेनाको आधुनिकीकरण र प्रशिक्षणमा सहयोग पुर्याउने, आतंकवादी कारबाही रोक्ने कुरामा सहमति भएको थियो। टनकपुर बारेका कतिपय अस्पष्टतालाई पनि स्पष्ट पार्ने काम भएको थियो। त्यस्तै नेपालका प्रधानमन्त्री कोइरालाले 1993 को मार्चमा नेपाल केन्द्रको उद्घाटन गर्न भारतको भ्रमण गरी सम्बन्ध विस्तारमा सहयोग गरेका थिए। सन् 1991 को डिसेम्बरबाट टनकपुर सम्बन्धी सन्धिको नेपालमा व्यापक विरोध भएका कारणले मित्रतालाई सहज रूपमा अगाडि बढ्न दिइएन। नेपालीका मनमा भारतबाट ठगिएको पर्नु र साना कुरालाई लिएर यत्रो बबन्डर खडा गरिनुले भारतको अन्तर्राष्ट्रिय मर्यादामा समेत चोट परेको ठानिनुबाट दुवै मित्रबीच दुविधा र असन्तोष रहन गयो। त्यस्तै सैनिक प्रतिष्ठानको स्थापनाबाट पुनः भारतीय सैनिक मिसनको नेपाल आवागमनको आशंका बढ्न जाँदा पनि त्यस सम्बन्धमा चिसोपना आएको थियो। यसलाई नेतृत्वले सहज व्याख्या गर्न नसक्दा भ्रम र अन्योलको स्थिति रहन गएको थियो। यसरी नेपाल र भारत बीचका सम्बन्धमा आएका उतार चढावहरूलाई यहाँ प्रस्तुत गरिएको छ। वैशाख 2050 को चौथो हप्तामा भएको वीरेन्द्रको भारतको राजकीय भ्रमण विशेष महत्त्वपूर्ण घटनाका रूपमा रहन गयो। सप्ताहव्यापी यस भ्रमणका क्रममा भारतीय राष्ट्रपति शङ्कर दयाल शर्माले दुवै मुलुक बीचको सम्बन्ध सुमधुर रहेको चर्चा गर्नुभयो। यस भ्रमणभन्दा पूर्व वैशाख 23, 2050 मा सभामुख दमननाथ ढुङ्गानाको नेतृत्वमा नेपाली संसदीय प्रतिनिधिमण्डलले भारतको भ्रमण गरेको थियो। प्रधानमन्त्री गिरिजाको बनारस भ्रमण विषयमा माथि नै चर्चा भइसकेको छ भने 1992 को जुलाई र 1993 को नोभेम्बरमा भारतको निजी भ्रमणमा गएका उच्चस्तरीय नेपाली नेताहरूले भारतीय नेताहरूसँग भेटघाट गरेका थिए। भारतीय राष्ट्रपति शङ्कर दयाल शर्माले सहयोग विस्तार गर्ने आश्वासन दिएका थिए भने नेपालका प्रधान सेनापतिको समेत भारतको भ्रमण त्यही बीचमा भएको देखिन्छ। टनकपुर लगायत जलस्रोतका विषयमा असमझदारी विकसित भइरहेको अवस्थामा 1993 को डिसेम्बरमा भारतका जल संशोधन मन्त्री विद्याचरण शुक्लको काठमाडौँ भ्रमण र नेपालको जल उपयोग गर्ने सम्बन्धमा भएका समझदारी अरू विवादको विषय बनेका थिए। यस समझदारीमा नेपालको नदीमा नेपाललाई प्राथमिकता दिने जस्ता विवादास्पद कुरा लेखिएका छन्। 1994 को सुरुदेखि नै पटक पटक भारतीय सशस्त्र प्रहरीबाट बानेश्वर, नेपालगञ्ज, नवलपरासी, सर्लाही आदि ठाउँमा गरेको अनधिकृत अतिक्रमणले दुई देशको सम्बन्धलाई नकारात्मक प्रभाव पारेको थियो। नेकपा एमालेको सरकार 1994 में बन्नसाथ सरकारले सबैभन्दा पहिला भारतसँगको सम्बन्धलाई विशेष महत्त्व दिएको देखिन्छ। प्रधानमन्त्री मनमोहन अधिकारीको भ्रमणलाई बढी सफल पार्न 5 फरवरी 10 देखि 10 फरवरीसम्म उप प्रधानमन्त्री, रक्षा र परराष्ट्र मन्त्री माधव नेपालले भारतको भ्रमण गरिरहेका देखिन्छन्। यस भ्रमणमा एमाले सरकारको भारतप्रतिको धारणा स्पष्ट पार्ने काम भएको देखिन्छ भने यस भ्रमणमा नेपालले 1950 को भारतसँगको शान्ति र मैत्री सन्धिको पुनरावलोकन गर्ने, टनकपुर सन्धिबाट बढी लाभ नेपालले पाउनुपर्ने, कलकत्ताका साथै अन्य बन्दरगाह प्राप्त गर्ने, व्यापार सन्तुलन र भुटानी शरणार्थीका बारेमा पनि कुरा भएको थियो। यस भ्रमणलाई भारतले पनि विशेष महत्त्व प्रदान गरेको थियो। उप प्रधानमन्त्री माधव नेपालको भ्रमणपछि प्रधानमन्त्री श्री मनमोहन अधिकारीको 5 दिने भारत भ्रमण 10 अप्रिलदेखि 15 अप्रिलसम्म भएको थियो। यस भ्रमणमा भारतसँग 1950 मा भएको शान्ति र मैत्री सन्धि पुनरावलोकन गर्ने, नेपाललाई बम्बई र कुण्डला बन्दरगाह प्रयोग गर्न दिने, पञ्चशीलका आधारमा सम्बन्ध विकास गर्न, महाकाली नदी विकास गर्न, दुई मुलुक बीचको आर्थिक सम्बन्धको पुनरावलोकन गर्न र भारतबाट नेपालमा सुरु गरिएका परियोजनालाई छिटै पूरा गर्न सहमति भयो। सार्कको बेला पनि प्रधानमन्त्री मनमोहन अधिकारी र पीवी नरसिंह राव बीच भेटघाट भएको थियो। 1996 को फेब्रुअरीमा नेपालमा प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको अवसरमा 12 फरवरी 1996 मा महाकाली सन्धिको एकीकृत विकास गर्ने बारेमा सन्धि भएको थियो। जनवरीमा भारतका मुख्यमन्त्री त्यतिबेलाका विदेश मन्त्री प्रणब मुखर्जी नेपाल आउँदा परराष्ट्र मन्त्री स्तरमा भएको सन्धिलाई प्रधानमन्त्री स्तरमा भयो। यो सन्धिको नेपालमा समर्थन र विरोध दुवै भयो। यसबाट नेपालको संसदले अनुमोदन गरेको र 1997 में पत्र आदान प्रदान भए पनि अहिलेसम्म 75 परियोजनाको विस्तृत परियोजना प्रतिवेदन बन्न सकेको छैन। त्यसले नयाँ समस्या उत्पन्न भएको छ। पानीको अग्राधिकार बारेमा भारत र नेपाल बीचको धारणा अलग अलग भएको छ। 1997 देखि भारतको सेना कालापानी क्षेत्रमा छ भने 1962 देखि रहेको उक्त कुराले विवाद बेला बेलामा उत्पन्न हुने गरेको छ। 1998 में भारतका राजदूत केबी राजनले त्यो जमिन भारतको भनेपछि सो विषयमा चर्चो र चर्कको विवाद भएको थियो। त्यसका सम्बन्धमा नेपाल र भारतका प्रधानमन्त्री बीच सार्क शिखर तथा असम शिखरको बेला 1998 में वार्ता पनि गर्नुभयो। यसबारेमा प्राविधिक समितिको पटक पटक बैठक पनि बसेको छ।
1998 मा भारतले नेपालको इलाम फाटकमा गरेको भूमि अतिक्रमण पनि विशेष विवादको विषय बनेको छ। 1997 को जुनमा भारतका प्रधानमन्त्री इन्दर कुमार गुजरालको नेपाल भ्रमणमा नेपाल र भारतबीच 5 वटा सम्झौता भएका थिए। विद्युत शक्तिको व्यापार, महाकाली सन्धिको पत्राचार, रक्सौल वीरगञ्ज रेलमार्ग, हवाई उडान सहयोग र अस्पतालको विस्तार जस्ता कुरा रहेका थिए। साथै विदेश मन्त्री कमल थापाले भारत भ्रमणमा 1950 को सन्धि विस्थापित गर्ने 9 सूत्रीय सन्धिको मस्यौदा भारतलाई दिनुभएको थियो। 1997 को सेप्टेम्बर 1 देखि काँकरभिट्टा फुलबारी मार्ग पनि नेपाललाई पार्वनका लागि प्रदान गरिएको थियो। यस मार्गमा 1998 बाट पेट्रोल ढुवानीका लागि सहमति भएको थियो। काँकरभिट्टा फुलबारी बङ्गलाबन्ध मार्ग खुले पनि आवश्यक भौतिक सुविधाको अभाव तथा भारतीय भूमिमा सुरक्षाको प्रावधानले गर्दा त्यसबाट नेपाललाई खासै फाइदा भएको छैन। भारतले त्यस मार्गमा सुविधा वृद्धि गर्ने भने पनि त्यस्तो गरिएको छैन। 1999 मा भएको व्यापार सन्धिमा सुधारले व्यापारमा अनुकूल परिस्थिति भएको थियो। सन् 2000 मा नेपालबाट निर्यात 5 अर्बबाट बढेर 25 अर्ब पुगेको थियो। भारतबाट नेपालमा हुने निर्यातमा भने 24 अर्बबाट बढेर 46 अर्ब पुगेको थियो। यसबाट के देखिन्छ भने त्यति बेला झन्डै 50-50% चाहिँ रहेछ कि 50% चाहिँ आयात निर्यात भएको देखिँदैछ। तर अहिले त्यो पनि छैन है। भारतका राष्ट्रपति केपी नारायणको नेपालको 1998 मा भएको भ्रमणले समझदारी वृद्धि गर्न निकै सघाउ पुर्याएको देखिन्छ। नेपाल भारतबीच 1998 मा गर्नुपर्ने पार्वन सन्धिलाई अस्थायी रूपमा अवधि बढाएकाले असमझदारी पैदा भएकोमा 1999 को जनवरीमा सन्धि सम्पन्न भएपछि सो अस्पष्टता समाप्त भएको थियो। यसबाट वाणिज्य तथा पार्वन सन्धि अलग अलग गर्ने नेपालको धारणा पूरा भएको अनुभव गरियो। 1996 को डिसेम्बरमा सम्पन्न वाणिज्य सन्धिले नेपाल भारतबीचको व्यापारमा सकारात्मक प्रभाव पारेको थियो। भारतले नेपाली सामानमा 5% सरचार्ज लगाउने कुरालाई आलटाल गर्ने काम गरेर नेपाली सामानको प्रवेशमा अडचन पैदा गरेको थियो। त्यस्तै खालको सन्धि 2001 को डिसेम्बर 5 मा सकिनुअघि भारतले नेपालबाट निर्यात हुने 5 वटा वस्तुमा परिणामात्मक बन्देज गर्नुपर्ने कुरा राखी 5 वर्षमा स्वतः नवीकरण गर्ने प्रावधान विपरीत सो सन्धिलाई संशोधन गर्ने प्रस्ताव सहित भारतले पत्र लेखेपछि वाणिज्य सन्धिलाई लिएर दुई मुलुकबीच पूर्ण असमझदारी पैदा भएको थियो। साथै भारतले क्वारेन्टाइन पोस्ट सामानको परीक्षणको प्रयोगशालामा परीक्षण गराउनुपर्ने कुराका साथै भारतीय राज्य सरकारले स्थानीय कर लाउने र लग्जरी कर लाउने जस्ता कार्य गरी अवरोध उत्पन्न गराएका थिए। यसबारेमा विभिन्न तहमा वार्ता भएको थियो र नेपालका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको 31 जुलाईदेखि 2001 अगस्तमा भारतको भ्रमणमा भारत सरकारले वाणिज्य क्षेत्रमा रहेका समस्या हटाउने आश्वासन दिएको र भारतका विदेश मन्त्री जसवन्त सिंहले 2001 मा भएको नेपालको औपचारिक भ्रमणमा पनि पारस्परिक लाभका आधारमा वाणिज्य सन्धि नवीकरण गर्ने भनेपछि यस अघि भएको सचिव स्तरमा भएको वार्तामा 5 वस्तुमा परिणात्मक बन्देजको कुरालाई लिएर भएको विवाद हटेको थियो। भारतले केही वस्तुमा अत्यधिक निर्यात कर लगाउने र नेपालमा उत्पादित वस्तुको उत्पत्तिको प्रमाणपत्रमाथि शङ्का लागेमा छानबिन गर्न सक्ने, एन्टी डबिङ ड्युटी लागू गर्ने, क्वारेन्टाइन पोस्ट तथा ल्याब जस्ता कुरामा प्रश्न उठाएकाले त्यसबेला अर्को विवाद भने खडा भएको थियो। सन् 2001 को अक्टोबरमा यसबारे सचिव स्तरको वार्ता भएको थियो र नेपालले भारतको भन्सार नीतिबाट फाइदा उठाएको र केही वस्तुको निर्यातले भारतको उद्योगमाथि प्रभाव परेको कुरा उठाएको थियो। वनस्पति घिउ, एक्राइलिक पान, जिङ्क अक्साइड, तामाका तार तथा पाइपमाथि परिणात्मक बन्देज लगाउने भारतको दबाव थियो। नेपाल भारतबीच वाणिज्य सन्धि मार्च 5, 2002 मा नवीकरण भएको थियो। यसमा 4 वटा वस्तुमा कोटा र 180 वस्तुमा भन्सार थप गरिएको थियो। यसलाई नेपालको हित विपरीतको रूपमा लिइएको छ। नेपाल भारतबीच सीमा विवाद र समस्या पनि 1999 पछि निकै चर्चामा उठेको छ। नेपाल भारतबीचका सीमालाई वैज्ञानिकरण गर्न 1989 मा सशक्त प्राविधिक समितिले पनि सीमा वैज्ञानिकरण गर्न सकेको छैन। नेपाल भारत सीमामा 53 ठाउँमा सीमा मिचिएको, भारतले नेपालको 91,000 बिघा जमिन मिचेको, यसबाट कालापानीमा 56,000 बिघा, सुस्तामा 2,000 बिघा, मेचीमा 26,000 बिघा रहेको देखिन्छ। नेपाल भारतबीचको 1880 किलोमिटर सीमालाई 2003 सालमा व्यवस्थित पार्न सहमति भए पनि सो अनुसार कार्य गर्न सकेको छैन। सुदूरपश्चिमाञ्चलका 300 किलोमिटर सीमा निर्धारण गर्न बाँकी छ। नेपाल भारतबीच सुरक्षाको विषयलाई लिएर 1999 देखि नयाँ विवाद पैदा भएको छ। 1999 मा भारतको कारगिल युद्धमा नेपालको भूमिबाट भारत विरोधी गतिविधि गरेको भन्ने भारतीय पक्षको भनाई 24 डिसेम्बर 1999 मा काठमाडौँबाट भारतीय प्लेनको अपहरणपछि भारतले सुरक्षाको कारण देखाई इन्डियन एयरलाइनको उडान रद्द गरी नेपालमा सुरक्षाका लागि भारतले आफ्नो अधिकृत राख्ने दबावले नेपाल भारत सम्बन्धमा चिसोपन आएको थियो।
सन् 2000 मा भएको भारतीय प्रधानमन्त्रीको सुरक्षा सल्लाहकार ब्रिजेश मिश्रको नेपाल भ्रमणका बेला भारतीय गुप्तचर विभागको गेम प्लान प्रकाशित गरी आइएसआईको गतिविधि बढेको प्रमाणित गर्न 1979 सेप्टेम्बरमा भारतीय परराष्ट्र मन्त्री जयवन्त सिंहको नेपाल आउँदाको संयुक्त विज्ञप्तिमा आतंकवादी गतिविधिलाई समाप्त पार्ने कुरा उल्लेख गरिने तथा 1 जुन 2001 मा नेपालको नारायणीमा भएको घटनापछि नेपालको सीमामा 70,000 सुरक्षा बल राख्नु र पछि नेपालको माओवादी आतंकवादी भएको उनीहरूको सम्बन्ध आइएसआईसँग भएको घोषणा भारतीय रक्षा मन्त्री जयवन्त सिंहले 17 देखि 19 अगस्त 2001 मा नेपालको भ्रमणपछि घोषणा गर्नाले भारतको सुरक्षाप्रतिको अवधारणा नेपालको चिन्ताको विषय भएको छ। यसरी उल्लेख के गर्यो भने जब नेपालको राजा मारिए नेपाल भारत सीमा 70,000 सुरक्षा बल राख्यो। यसको मतलब नेपालमा विदेशी चलखेल भयो भन्ने कुरा भयो। त्यसपछि नेपालका माओवादीहरूलाई आइएसआई भनेको पाकिस्तानको चाहिँ नि गुप्तचर योसँग सम्बन्ध छ भन्दै नेपालका माओवादीलाई भारतले आतंकवादी घोषणा गर्यो र काठमाडौँबाट चाहिँ नि दिल्ली उड्दै गरेको प्लेन हाइज्याक भएपछि इन्डियन एयरलाइन्सको प्लेनलाई नै प्रतिबन्ध लगाइदियो। यसरी चाहिँ बहुत ठुलो समस्या आयो, सिक्युरिटी थ्रेट आयो नेपालमा। प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको भारत भ्रमणमा नेपाल भारत समस्याबारे पुनर्विचार गर्ने आश्वासन भए पनि कालापानीमा भारतीय सैनिक उपस्थितिको समस्या जस्ताको तस्तै रहेको छ। गिरिजाप्रसाद कोइरालाले सन् 2000 को जुलाईदेखि अगस्तमा जो भ्रमण गरेका थिए कालापानीमा चाहिँ नि कुरा उठाए र त्यो मिलाउँछौँ भने पनि समस्या जस्ता अवस्था रहेको छ। भारतद्वारा निर्मित लक्ष्मणपुर ब्यारेज, मर्चवा, रसियाबाद, खर्दलोटन बाँधबाट नेपालको भूमिको डुबाउने अरू समस्या थपिएको छ। पूर्णगिरीको भारतबाट निर्माण गर्न लागि बाँधले नयाँ विवाद जन्माइदिएको छ। महाकाली नदीको पानी भारतबाट एकतर्फी गर्ने प्रयास तथा पञ्चेश्वर बाँधको डिपिआर तयार पार्न भएको ढिलाइले भारतीय नियतमाथि प्रश्न उठेको छ। सन् 1950 को सन्धिको पुनरावलोकन जस्ता विषयहरू ओझेलमा परेका छन्। यो पञ्चेश्वर बाँधको जुन कुरा छ नि, यो महाकाली सन्धिमा पञ्चेश्वर बाँध बाँधेर बहुत ठुलो 8,000 भन्दा बढी मेगावाट चाहिँ बिजुली उत्पादन गर्ने र त्यसमा नेपालले ठुलो फाइदा लिने, सुदूरपश्चिमको अनुहारै चाहिँ फेरिन्छ भन्ने खालको नेपालका त्यति बेलाका महाकाली सन्धिका पछिल्लोहरूले चाहिँ उठाएको कुरा थियो। त्यो सही पनि थियो। यदि भारतले कार्यान्वयन गरेको भए नेपालको सुदूरपश्चिमको अनुहारै चाहिँ फरक हुन सक्थ्यो। तर के भयो भन्दाखेरि भारतले त्यो पानी मात्रै लियो, पञ्चेश्वरको त डिपिआर समेत बनाएन। किनकि नेपालले त आशा गरेको के हो त भन्दाखेरि बिजुलीबाट हो हैन, बिजुली 8,000 मेगावाट बिजुली उठाउँदा नेपालको कायापलट हुन्थ्यो। तर त्यो कुरा पुरा भएन। त्यसकारण यसलाई चाहिँ राष्ट्रघाती भनियो। र त्यति बेला महाकाली सन्धिबाट जो डुबान पर्ने ठाउँ छ नि त्यसको लागि क्षतिपूर्ति दिने पनि भनेको थियो भारतले, तर त्यो पनि दिएन। यो पनि अर्को चाहिँ समस्या भयो। बर्दियामा 2001 को सेप्टेम्बरमा भारतले 5 जनालाई अपहरण गरेको र सीमामा नेपालीलाई विभिन्न झन्झट लगाउने कार्य बढाएको थियो। यो समस्याको बावजुद पनि नेपाल र भारत बीचको परम्परागत सम्बन्धमा खासै फरक परेको छैन। भारतबाट नेपालको विकासमा विभिन्न क्षेत्रमा सहयोग जारी छ र नेपाल र भारत बीच नयाँ व्यापार सन्धिमा समस्या उठेका छन् भने आतंकवादको समस्या चर्को भएको अवस्थामा मार्च 2002 मा प्रधानमन्त्री शेरबहादुर देउवाको भारतको भ्रमणमा यस्तो समस्या समाधानका लागि सहमति भएको छ। 23 मार्च 2002 मा नेपाल र भारतका प्रधानमन्त्रीले प्रकाशित गरेको 30 बुँदे संयुक्त विज्ञप्तिमा भारतले नेपाललाई आतंकवाद विरुद्ध सहयोग गर्ने र आफ्नो भूमि आतंककारीलाई प्रयोग गर्न नदिने कानुनी सम्झौता र सुपुर्दगी सन्धिलाई सामयिक बनाउने र 1950 को नेपाल भारत बीचको सन्धिलाई पुनरावलोकन गर्ने, नेपालमा रहेका भारतीय शिक्षकलाई निरन्तरता दिने, वीरगञ्जमा भारतीय वाणिज्य दूतावास खोल्ने, वैज्ञानिक सीमा रेखाङ्कन गर्ने र 2003 सम्म यसको पुरा गर्ने, लगानी अभिवृद्धि र सुरक्षा सम्झौता छिटो गरिने, सीमा पार व्यापार र पारवहन रेलवे र सुक्खा बन्दरगाह चलाउन सम्झौता छिटो गर्ने र महाकाली सन्धि कार्यान्वयनमा प्राथमिकता दिने, पञ्चेश्वर सप्तकोशी र सुनकोशी परियोजनाप्रति ध्यान दिने, प्राविधिक अध्ययन संस्था भारतले नेपालको पश्चिममा खोल्ने, सीमा भन्सारमा पूर्वाधार निर्माण गर्ने र टनकपुर महेन्द्रनगर सम्पर्क मार्ग निर्माण गर्ने, नेपाली निर्यातकर्ताहरूको समस्या समाधान गर्न सहमत भएको देखिन्छ। त्यसैगरी विज्ञान र सूचनाका क्षेत्रमा पनि सम्झौता भएका थिए। तर यता सम्झौता यसरी भएको थियो भने अर्कोतिर माओवादीलाई आतंकवादी घोषणा गरेको अवस्था र आतंकलाई प्रयोग गर्न दिन्न भनेको थियो भने उतातिर माओवादीलाई राखेर नेपालको चाहिँ सरकारसँग बार्गेनिङ गरेको पनि देखियो हैन। 12 बजे समझदारी भारतकै तपाईँको चाहिँ मिडिएटरमा उनीहरूको चाहिँ मध्यस्थतामा इन्डियामा गरिएको र त्यो बेलाका माओवादी नेतृत्वलाई भारतले सुरक्षा दिएको पनि देखियो। भन्नु मतलब भारतले नेपालमा भएको विद्रोहलाई आफ्नो स्वार्थ पूर्ति गर्ने एउटा माध्यमका रूपमा विकास गरेको देखिन्छ। अब व्यापारिक सम्बन्ध कस्तो छ त?
नेपाल र भारतबीच व्यापार कस्तो छ भन्दा परापूर्व कालमा नेपालको विकास खासमा एखेर व्यापार चाहिँ काठमाडौँलाई नेपाल भन्ने त्यति बेला त्यसको चाहिँ व्यापार तिब्बतसँगै बढी हुन्थ्यो भोटसँगै। अब दक्षिण क्षेत्रको त खास गरी भारतसँग नै हुने भयो। कस्तो थियो त भन्दा हामीले आधुनिक नेपालको कुरा गर्दैछौँ, परम्पराको हामी यहाँ कुनै रेकर्ड छैन। नेपाल भारतबीच व्यापार सम्बन्ध अनादिकालदेखि रहेको पाइन्छ। 1960 को दशकमा 90% व्यापार भारतसँग हुने गर्दथ्यो। यसबीच नेपालले अपनाउँदै आएको व्यापार विविधीकरणको नीतिले करिब 50% व्यापार भारतसँग गर्दछ। 1984 देखि 85 मा 40%, 1986 87 मा 43% हुँदै अहिले त 90% भन्दा बढी व्यापार भारतसँगै हुने गरेको छ। 75 को आसपासमा छ अहिले। 1989 देखि 90 मा पारबन्द तथा व्यापार सन्धिको कारण भारतसँगको व्यापारमा प्रतिकूल असर परेको थियो। जति बेला 46 साल जनआन्दोलन थियो, 1 वर्ष चाहिँ नाकाबन्दी लागेको थियो, त्यति बेला ठुलो असर पर्यो। त्यसपछि पुनः यसको स्थिति राम्रो भएको छ। 1990 को जुनदेखि भारतसँग कोइला र पेट्रोलियम पदार्थ आपूर्तिको सम्झौता भएको छ भने 6 डिसेम्बर 1991 मा नेपाल भारतबीच व्यापार तथा पारबन्द सन्धि भएका थिए। 1996 मा नयाँ व्यापार सन्धि भएको थियो र दुवै व्यापारको सन्धिमा नेपाल र भारतबीच यथेष्ट छलफल भएको देखिन्छ। र नेपालबाट भारत निर्यात गरिने वस्तुहरूमा खाद्यान्न, घिउ, काठ, जुट, तेलन, सुठो, हस्तकलाका सामान, जडीबुटी, तयारी पोसाक, दलहन आदि रहेका छन् भने नेपालबाट तामाको तार, जिङ्क अक्साइड, वनस्पति घिउ, पाइप जस्ता वस्तुको बढी निर्यात भएको देखिन्छ। त्यसैले यी वस्तुमा परिणात्मक बन्देज लगाउन दबाब भारतले दिएको छ। भारतबाट कोइला, लत्ता कपडा, निर्माण सामग्री, दुध, मिसनरी, खाद्यान्न आदि आउने गरेका छन्। आर्थिक सहयोगको क्षेत्रमा नेपाल भारतबीच के सम्बन्ध छ त? नेपालको विकासमा सहयोग गर्ने भारत प्रमुख राष्ट्र हो। 1951 को त्रिभुवन पथ गौचरमा भएको हवाई स्थल निर्माण अथवा एयरपोर्टको काम पनि भारतले सुरु गरिदिएको थियो भने महेन्द्र राजमार्गको प्रमुख खण्ड, सिद्धार्थ राजमार्ग, त्रिशुली देवीघाट मार्ग, बिजुली, अस्पतालहरू, स्वास्थ्य, कृषि, उद्योग, पर्यटन, शिक्षा, सञ्चारमा सहयोग गरेको छ। त्यसैगरी नेपाल भारतबीच 1991 मा प्रधानमन्त्रीको भारत भ्रमणको समयमा जलस्रोतमा भएको सहमतिमा कर्णाली बहुउद्देश्य आयोजनाको पारामिटरको अन्तिम रूप दिने र भारतीय पक्षबाट परियोजनाको संस्थागत र अर्को पक्षको प्रस्ताव तयार गर्ने, पचटेवा विकास प्राधिकरण स्थापना गर्ने, कोशी कटान रोक्ने कार्य थाल्ने र सप्तकोशी बाँधको पारामिटरको अन्तिम रूप दिने, बुढी गण्डकी आयोजनाको सम्भाव्य अध्ययन गर्ने, कमला र बागमतीको सर्वेक्षण गरी सम्भाव्य अध्ययन गर्ने, तटबन्ध निर्माण गर्ने, टनकपुर बाँध र तटबन्ध तथा बिजुली आदान प्रदानका कुराहरू पनि सहमति भएको देखिन्छ। 1991 मा भारत नेपालका प्रधानमन्त्री जाँदाखेरि भारतले स्वास्थ्यको क्षेत्रमा पनि महत्त्वपूर्ण सहयोग प्रदान गर्दै आएको छ र काठमाडौँको परोपकार अस्पताल, वीर अस्पताल, प्रहरी अस्पतालको निर्माणका साथै धरानमा 1280 मिलियन लागतमा बीपी कोइराला आयुर्विज्ञान संस्थानको निर्माण भइरहेको छ। यो पहिले भइसकेको छ। पहिलो चरणको निर्माण कार्य पुरा 1994 मा गर्ने लक्ष्य र एमबीबीएस पढाउने काम सुरु भइसकेको थियो भने दोस्रो चरणको निर्माण पनि भएको छ। 350 सयको अस्पताल भवन, कलेज भवन र अन्य सहायक सेवाहरू विराटनगरमा भएका छन्। भारत सरकारले पाटन, धरान र नेपालगञ्जमा औद्योगिक क्षेत्रहरूको निर्माण गरेको छ। 26 करोड भारूमा हेरोडामा वन अध्ययन संस्थानमा पनि एक पुस्तकालय, सङ्ग्रहालय युक्त डकुमेन्टेसन सेन्टर निर्माण भएको छ। 5 करोड भारू लागतमा राजविराजमा औद्योगिक क्षेत्रको निर्माण भएको छ। विमानस्थल निर्माण गर्ने क्रममा भारतले गौचरण हवाई स्थल बाहेक जनकपुर, विराटनगर लगायतका अन्य केही ठाउँमा विमानस्थलको निर्माण गरिदिएको छ। भारतले त्रिवीको विकासमा पनि महत्त्वपूर्ण सहयोग गरेको छ। इन्जिनियरिङ स्कुल र राष्ट्रिय सङ्ग्रहालयको विकास, लुम्बिनी सङ्ग्रहालयको विकासमा 2.8 करोड भारू सहयोग गरेको छ। दूरसञ्चारका क्षेत्रमा पनि भारतको सहयोग रहेको छ। रङ्गेलीमा टेलिफोन एक्सचेन्ज, केबल र नेटवर्कको स्थापनामा सहयोग गरी 150 ग्राहक लाइन र 256 पोर्ट क्षमता कायम गरिरहेको छ। भारत सरकारले बाढी पीडितलाई राहत उपलब्ध गराउनुका साथै आपतकालीन घरको लागि 50 लाखको फलामे छड, 12 करोड भारूको 10,000 मेट्रिक टन चामल उपलब्ध गराएको थियो। काठमाडौँ स्थित मात्र होइन, बाहिर पनि भारतीय सहयोग केन्द्रित भएको देखिन्छ। त्यसैगरी कोवलपुर महाकाली क्षेत्रको पूर्व पश्चिम राजमार्गमा 50 करोड भारूको लागतमा 1992 मा कोवलपुरदेखि महाकाली क्षेत्रको सडक बनाइदिएको छ भने जसको कुल लम्बाइ 203 किलोमिटर रहेको छ। अरू 18 वटा पुल निर्माणको कार्य पुरा गरिएको छ। साथै जनकपुर बिजलपुर रेलका लागि विस्तृत योजना प्रतिवेदन तयार भई परीक्षण गर्ने क्रममा रहेको छ। 4 करोड 50 लाख भारू लागतमा 2 इन्जिन र 6 रेलवे डिब्बाहरू जनकपुर रेलवेलाई उपलब्ध गराइएको छ। वीरगञ्ज रक्सोल रेलमार्ग बनाउन सहमति 1997 मा भई 2001 मा निर्माण सम्पन्न भएको थियो। यसले नेपाललाई आयात निर्यात सहयोग पुग्ने
गरेको विश्वास गरिएको छ। प्रसूति गृहको विस्तारका लागि 1 करोड उपलब्ध गराउने लागतको विभिन्न परियोजनामा समेत भारतले सहयोग गरेको थियो। हाल नेपाल भारत बीच संयुक्त लगानी पनि विस्तार भएको छ। त्यसैगरी पश्चिमाञ्चलमा प्राविधिक संस्थान खोल्ने निर्णय पनि 2002 मा भएको थियो। त्यो WRC छ नि, भारतीय सहयोगमा निर्माण भएको छ। त्यसैगरी यो चाहिँ अलि पहिलाकै किताब छ, त्यसमा यी कुरा आयो। अब अहिलेको लेटेस्ट पनि बताउँ। टर्मा सेन्टरको स्थापना गरिएको छ भारतले। भारतीय सहयोगबाट मोतिहारी अम्लेखगञ्ज पेट्रोल पम्प लाइन विस्तार भएको छ। त्यसैगरी भूकम्प गइसकेपछि नेपालको पुनर्निर्माणको निम्ति भारतले ठूलो सहयोग गरेको छ। 1 खर्ब सहयोग र 1 खर्ब ऋण दिने भनेर घोषणा भए तापनि त्यसअनुसारको सहयोग भएको छैन, तर धेरै सहयोग पनि भएको छ। विकट क्षेत्रमा स्कुल अस्पतालहरू निर्माण भएका छन्। त्यसैगरी भारतले वीर अस्पतालको क्षमता विस्तारमा सहयोग गरेको छ र अन्य विविध क्षेत्रमा सहयोग गरेको अवस्था देखिन्छ। तर भारतको हेपा नीतिले गर्दा नेपाल र भारतको बीचको सम्बन्ध तिक्तता पूर्ण रहिआएको छ। सन् 2015 को भूकम्पपछि नेपालमा संविधान निर्माण भएको परिप्रेक्ष्यमा संविधानलाई स्वागत नगर्ने र मधेसवादी पार्टीहरूले गरेको आन्दोलनलाई समर्थन गर्दै लगभग 6 महिना जति नेपाल भारत पारवहनमा अवरोध गरी नेपालीहरूको मनमा ठूलो आक्रोश पैदा गरिदिएको थियो। त्यसपछिका दिनमा पनि विभिन्न क्षेत्रमा सीमा अतिक्रमण र ज्यादतीका घटनाहरू भइरहेका छन् भने नेपालको सरकार गिराउने, अस्थिरता ल्याउने र नेपालमा भारतीय सैनिकहरू प्रवेश गरी विविध खालका अपराधिक कार्यहरू गर्ने जस्ता घटनाले पनि नेपाल भारत बीचको सम्बन्धमा तिक्तता ल्याएको छ। महत्त्वपूर्ण कुरा त नेपाल र भारत बीचको अविश्वास मुख्य विषय रहेको छ भने एन्टी इन्डिया एक्टिभिटिजहरू नेपालमा बढिरहेकै छन् र पछिल्लो समय भारतले आफ्नो राजनीतिक नक्सा सार्वजनिक गर्दै गर्दा नेपालको लिपुलेखसम्मको भूभागलाई आफ्नो सिमानामा राखेको देखिन्छ। त्यसैगरी लिम्पियाधुरा, नालापानी, कालापानी त अर्कै भयो, कालापानी, लिम्पियाधुरा सम्मको भूभागको विषयमा पनि विवाद कायम रहेको छ र 2015 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चीनको भ्रमण गर्ने सिलसिलामा लिपुलेखबाट चीन र भारतले व्यापार गर्ने भने नयाँ सम्झौता गरेपछि नेपालले त्यसप्रति आपत्ति प्रकट गरेको छ र त्यसले नेपाल र भारत बीचको सीमा विवादमा चीनलाई समेत प्रवेश गरिसकेपछि समस्या झन जटिल भएको विषय छ र अहिले कालापानी क्षेत्रमा झन्डै 19 किलोमिटर नेपालको क्षेत्रलाई अतिक्रमण गरेर बाटो निर्माण गरी भारतका रक्षा मन्त्रीले त्यसको उद्घाटन समेत गरिसकेपछि नेपालमा व्यापक यसको विरोध भइरहेको छ। तर यी समस्याहरूसँग विवाद समाधान गर्नतिर भारत अग्रसर छैन, एकहोरो बलमिचाइ मात्रै गरिरहेको देखिन्छ। र केही वर्ष पहिला 2068 सालमा बाबुराम भट्टराईले भारत भ्रमण गर्दा EPG एक्सपर्ट पर्मनेन्ट ग्रुप EPG है इमिनेन्ट पर्सन्स ग्रुप प्रबुद्ध समूह बनाएर नेपाल भारतको सम्बन्धलाई नयाँ तरिकाले परिभाषित गर्ने भनेर एउटा समूह बनाइयो। पटक पटक वार्ता भए, एउटा चाहिँ प्रतिवेदन दियो, तर भारतीय प्रधानमन्त्रीले यसलाई बुझ्न अस्वीकार गरिरहेका छन्, अहिलेसम्म बुझेका छैनन् र नेपाल भारत बीचको समस्या बल्झाउनतिर नै यसलाई समाधान होइन कि बल्झाएर राख्नतर्फ नै भारत केन्द्रित भएको देखिन्छ। यो एकदमै हेपा प्रवृत्ति देखिन्छ। यदि सीमा सम्बन्धी विषयहरू लेनदेन गरेर हुन्छ, कसरी हुन्छ समस्या समाधान गर्ने हो भनेर भारतले नेपालको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने हो भने नेपाल र भारत बीचको सम्बन्ध ऐतिहासिक हुन सक्ने देखिन्छ। नेपालले र मार्फत र नेपालमा भएको राजदूतावास मार्फत आन्तरिक सेटिङमा, माइक्रो म्यानेजमेन्टमा पनि ठुलो योगदान गरेको, चलखेल गरेको आरोप लागिरहन्छ भने नेपालका पोलिटिकल लिडरसिपहरू पनि भारत भक्ति भएका, भारतमा चाहिँ नि सपोर्ट लिएर भारतबाटै सञ्चालित हुने गरेको आरोप लाग्छ र नेपालमा एन्टी इन्डिया सेन्टिमेन्ट बढ्दै गएको देखिन्छ। त्यसकारण भारत र नेपालले कूटनीतिक वार्ता मार्फत यसको समाधान कुनै सैन्य समाधान हुन सक्दैन, किनभने नेपालले भारतसँग लडाइँ गर्न सक्ने अवस्था छैन, कुनै पनि हिसाबले मिल्दैन, सम्भव छैन। त्यसकारण कूटनीतिक पहलबाट नै भारतले नेपाल जस्तो छिमेकी
एउटा हितैषी राष्ट्र जसका हजारौँ युवाहरू भारतीय सेनामा छन्, जसले भारतको स्वतन्त्रताको निम्ति, भारतको संरक्षणको निम्ति, भारतको रक्षाको निम्ति नेपालीहरूले रगत बगाएका छन्, योगदान गरेका छन्। त्यस्तो देशलाई चित्त दुखाइराख्ने होइन कि यो समस्या सुल्झाउँ भनेर चाहिँ इन्डियाले नै इनिसिएसन लिएर यो समस्याको समाधान गर्नु जरुरी छ। सधैँ चाहिँ भारतका विरुद्ध आन्दोलन गर्ने, सीमा सम्बन्धी विवादमा अल्झिरहने हो भने नेपाल र भारत बीचको सम्बन्ध एकदमै तिक्ततापूर्ण रहिरहने देखिन्छ र यसको फाइदा, यसको हित न नेपाललाई हुनेछ न भारतलाई हुनेछ। त्यसकारण यो समस्यातर्फ भारत सरकार छिटोभन्दा छिटो सक्रिय भएर समस्या समाधानको निम्ति जुट्नुपर्छ भन्ने हाम्रो सदिच्छा रहेको छ। धन्यवाद। आज हामीले भारत र नेपालसँग सम्बन्धका विषयमा केही चर्चा गऱ्यौँ। साथ दिनुभएकोमा धन्यवाद।